हेलो साथीहरु नमस्ते वेलकम ब्याक टु माई युट्युब च्यानल. आज मैले अलिक फरक किसिमको भिडियो तयार गरेको छु. आर्ट प्याराडाइजको यो चाहिँ पिक्चरहरू यो पेन्टहरू चाहिँ तपाईँहरूलाई मैले देखाउन गइरहेको छु. काठमाडौँ मलमा रहेको आर्ट प्याराडाइजमा मैले भर्खरै क्लिक गरेको हो. तपाईँहरूले कसैले हेरिसक्नु भएन तैपनि यो भिडियोलाई हेरिदिनु होला अन्त्यसम्म. कस्तो छ त अब हेरौँ पुरा भिडियो.